नमस्ते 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 आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ रेडियो हाम्रो पाइला 91.6 मेगाहर्जमा साताको समीक्षा ल्याएर हामी फेरि उपस्थित भइसकेका छौँ। साताभरि भएका विभिन्न घटना परिघटनालाई पृष्ठपोषण दिनका निमित्त यसलाई चाहिँ सकारात्मक पृष्ठपोषणका लागि हामी साताको समीक्षा ल्याएर आउने गर्छौँ। समाजमा हुने विभिन्न खालका विकृति विसङ्गति लगायतका विभिन्न कुराहरूलाई एउटा समीक्षात्मक रूपमा आगामी दिनमा यस्ता कुराहरू हुन नदिनका लागि समीक्षात्मक रूपमा हामी यी कार्यक्रम मार्फत हामी यस्ता विषयमा उठान गर्छौँ जसले एउटा सकारात्मक पृष्ठपोषण दिनका लागि महत्त्वपूर्ण भूमिका खेल्दै आइराखेको छ। कार्यक्रम साताको समीक्षा बीबीसी नेपाली सेवा पछाडि शनिबारको होइन, सोमबारको बीबीसी नेपाली सेवा पछाडि हामी करिब करिब केही बेर विज्ञापन प्रसारण गर्छौँ, त्यसपछि हामी आउने गर्छौँ। शनिबार हाम्रो अव्यक्त प्रेमलाई जोडिएको कार्यक्रम स्तनित आवाज आउने गर्छ 9:15 बजेदेखि भने मङ्गलबार र आइतबार हामीले आइतबार चाहिँ भन्छिनामा चलाउँछौँ, कार्यक्रम प्रसारण गर्ने गर्छौँ भने त्योभन्दा अगाडि पाइला विशेष प्रसारण गर्ने गर्छौँ भने सोमबारको यो रात्रिकालीन प्रहरमा 9 बजेको बीबीसी सँगसँगै 9:15 बजे बीबीसी सकिन्छ। त्यसपछि केही बेर विज्ञापन प्रसारण गर्छौँ र त्यसपछि साताको समीक्षा लिएर आउने गर्छौँ। कार्यक्रम साताको समीक्षामा छौँ। अलिकति प्राविधिक समस्या छ, आज म आफै प्राविधिक पनि गरिराखेको छु र आफै कार्यक्रम पनि सञ्चालन गरिराखेको छु भने स्टुडियोमा यतिखेर युद्धजी शर्मा र म छौँ। हामी दुईजना मात्रै आज चाहिँ कार्यक्रममा सहभागिता जनाउनेछौँ यताबाट भने आज विशेष गरी तपाईँहरूसँग विशेष कुराकानी गर्नेछौँ। यो साता तपाईँले कसरी बिताउनु भयो, यो सातामा जाजरकोटको सदरमुकाम खलङ्गामा अहिलेको यो विश्व महामारी सँगसँगै अगाडि बढिराखेको कोभिड-19 सङ्क्रमणको कुरा पनि आइराखेको छ। 19 जनामा कोभिड-19 सङ्क्रमण भएको पुष्टि भइसकेको छ र त्यसपछि अपनाउनु पर्ने सावधानीका विषयमा आज राति 12 बजेदेखि निषेधाज्ञा जारी भएको छ र यसलाई चाहिँ 15 गते राति 12 बजेसम्मका लागि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। त्यसैले यिनै विषयवस्तु र अन्य केही तपाईँको मनमा लागेका अन्य कुनै विषयवस्तु छन् भने पनि हामी साताका समीक्षामा साताभरि भएका विभिन्न घटना परिघटनालाई हामी छलफल गर्ने प्रयास गर्नेछौँ। आज विशेष गरी थुप्रै अतिथिहरू हुनुहुन्छ, हामीले कुरा गरेका छौँ, तर उहाँहरूसँग टेलिफोन सम्पर्क भयो भने हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। आज जाजरकोटदेखि जापानसम्म पुग्नेछौँ हामी, सायद यो नेटवर्कले साथ दियो भने, टेलिफोनले साथ दियो भने हामी जापानमा अहिले कसरी चाहिँ यो सातामा के कस्ता कुराहरू भएका छन् त्यहाँ हाम्रा सहकर्मीले त्यहाँबाट कुराकानी गर्नुहुनेछ भने हामी कालीकोटसम्म पनि पुग्न प्रयास गर्नेछौँ। कालीकोटमा कसरी त्यहाँ विभिन्न विकास निर्माणका काम भएका छन्, कोभिड-19लाई कसरी चाहिँ सङ्क्रमण हुन नदिनका लागि त्यहाँ स्थानीय प्रयासहरू भएका छन्, त्यस विषयमा पनि हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। त्यसै गरी जिल्लाका केही पत्रकार साथीहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र अन्य सामाजिक क्षेत्रका, अन्य राजनीतिक क्षेत्रका, स्थानीय सरकारका प्रमुखहरू लगायत सरकारवालाहरूसँग हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। त्यसैले साताको समीक्षाको सुरुमा मैले यिनै कुराहरू राखेको छु, म सम्पर्क गर्ने प्रयास गर्नेछु। तपाईँ यो कार्यक्रम हाम्रो पाइला युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। तपाईँले बोलेका कुराहरू तपाईँले चाहिँ प्रत्यक्ष, आज चाहिँ प्रत्यक्ष छैन, आज चाहिँ इन्टरनेटमा समस्या भएको कारणले हामीले प्रत्यक्ष राखेका छैनौँ। यतिखेर हाम्रो मोबाइल एप्लिकेसन र हाम्रो इन्टरनेटमा www.hamropailaFM.org.np र हाम्रो पात्र एप्लिकेसनमा तपाईँ संसारका विभिन्न ठाउँबाट सुनिराख्नु भएको छ। त्यसैले आज युट्युब हामीले लाइभ गर्न हाम्रो इन्टरनेटको स्पिड नपुगेको कारण हामीले सकेका छैनौँ। त्यसैले यो कार्यक्रम भोलि तपाईँले हाम्रो पाइला युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। तपाईँको सहभागिताको हामी अपेक्षा गर्छौँ। 089 430 157मा सिधा फोन गर्नुभयो भने पनि तपाईँले यो सातामा भएका घटना परिघटना र समाचारहरूलाई आफ्नो विचार चाहिँ प्रस्तुत गर्न सक्नुहुनेछ र त्यसले एउटा पृष्ठपोषण दिने काम गरोस्, सकारात्मक रूपमा अगाडि बढ्ने काम गरोस् भन्ने हाम्रो चाहना हो। मान्छे भएपछि, नेतृत्व सम्हालेपछि सबैले चाहेको जस्तो हुन सक्दैन र केही कुराहरू कमी कमजोरी भइ नै हाल्छन्। ती कमी कमजोरीहरूलाई सच्याउँदै आगामी दिनमा सफल एउटा चाहिँ नेतृत्व पहिचान बनाउनका लागि पनि यो कार्यक्रमले पृष्ठपोषण दिने महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ विगतदेखि वर्तमानसम्म र अझै पनि यो भूमिका खेल्दै जाने कुरा पनि जानकारी गराउन चाहन्छौँ। तपाईँहरूको साथ, तपाईँहरूको सहयोग, हौसलाको हामीलाई सदैव खाँचो रहन्छ। त्यसैले तपाईँहरूको सहभागिता पनि महत्त्वपूर्ण रहन्छ भन्ने कुरा चाहिँ भन्न चाहन्छु। यतिखेर प्रविधिमा म आफै छु आज र
यो कार्यक्रमको प्रस्तोतामा बालकुमार, त्यसै गरी युद्धजित शर्मा छौँ। युद्धजित, मैले धेरै कुराहरू राखेँ। अलिकति सुरुमा चाहिँ अलिकति आज प्रविधि पनि आफैले गर्नुपर्ने र आफैले बोल्नुपर्ने र आफैले यहाँ भिडियो सुटिङ पनि गर्नुपर्ने थुप्रै कुराले गर्दा एउटा हातले 3-4वटा काम गर्नुपर्ने भयो हुनाले अलिकति सुरुमा चाहिँ अलिकति यो कार्यक्रमको प्रस्तुतिमा अलिकति केही नमिलेको जस्तो महसुस भएको छ। युद्धजित, यो साता चाहिँ कस्तो रह्यो यहाँको चाहिँ? कसरी हेर्नु भएको छ? अहिले विभिन्न कुराहरू भइराखेका छन्। यो साता खास गरी हामीले चाहिँ कोभिड-19 जो कोरोना भाइरस महामारीले गर्दा जाजरकोटलाई पनि एकपटक फेरि झस्काइदिएको छ, एकपटक तर्साइदिएको छ होइन। विगतमा हामीले भोगेका आजभन्दा 10 वर्ष अगाडि निकै ठुलो महामारी, झाडा पखाला जस्तो ठुलो महामारीलाई चाहिँ हामीले अहिले भुल्न सकेका छैनौँ होइन। कतिपय बेला चाहिँ स्वाइन फ्लूले पनि हामीलाई चाहिँ निकै तर्सायो, हामी जाजरकोटीहरूलाई चाहिँ निकै झस्काइदिएको त्यो यादहरूलाई फेरि भुल्न नपाउँदै फेरि पनि कोभिड-19 एकपटक जाजरकोटमा चाहिँ समुदाय स्तरमै फैलिएको भन्ने खालको चाहिँ हल्ला जुन अफवाह एउटा चाहिँ आएको छ। यद्यपि यो अफवाह भन्ने कुरा त छैन, तर पनि हामी जुन केही निकै महत्त्वपूर्ण व्यक्तिहरूलाई चाहिँ यसको सङ्क्रमण भएको भन्ने खालको खबरले चाहिँ एकपटक तर्साइदिएको छ। यो तर्सिँदैमा हामी चाहिँ अब सचेत रहनुपर्ने अवस्था चाहिँ भइसकेको छ। किन भन्दा हामी जो निरन्तर रूपमा जनताको सेवामा क्रियाशील रहेका व्यक्तित्वहरूलाई चाहिँ यसको सङ्क्रमणले गर्दा अब जनताहरू चाहिँ एउटा तर्सिने त भइ नै हालेको छ। तर हामी सचेत हुने कुरा चाहिँ हामीले पाएनौँ। किन भन्दा म पनि आज दिनभर जस्तो जाजरकोटको चाहिँ केही सामाजिक दूरी, भौतिक दूरी कायम गर्दै केही ठाउँमा घुम्दै गर्दाखेरि आज जो यहाँ चाहिँ सङ्क्रमण भएको व्यक्तिहरू हुनुहुन्छ, जस्तो कुनै कार्यालयको व्यक्तिलाई चाहिँ सङ्क्रमण भएको छ भने त्यस्तो त्यो कार्यालयको व्यक्ति त्यो जुन चाहिँ भेरी नगरपालिकाको व्यक्तिलाई चाहिँ यस्तो भएको छ कर्मचारीहरूलाई भन्ने कुरा छ। तर भेरी नगरपालिकाको स्वयं चाहिँ त्यहाँ कार्यरत कर्मचारी समेत खुलेआम रूपमा चाहिँ बाहिर बजारमा चाहिँ घुमिरहनु भएको छ। तर त्यति हुँदाखेरि पनि हामी स्थानीय बासिन्दा अथवा भनौँ यहाँका सरोकारवाला निकाय कम्तीमा तपाईँ यसरी नघुम्नुहोस्, यसो यस्तो भइराखेको छ भन्ने सम्मको चाहिँ कसैबाट पनि सुन्न पाइएन। एउटा दुःखद प्रसङ्ग यो चाहिँ छ। किन भन्दा अब हामी आफूले आफूमा सचेत रहने कुरा त छँदैछ, तर सम्बन्धित व्यक्तिलाई चाहिँ यस्तो भइसक्यो भन्ने कुरा आइसकेपछि पनि हामी खुलेआम रूपमा चाहिँ यसै घुम्दै गर्दा कम्तीमा चाहिँ हाम्रो स्थानीय बासिन्दा अथवा सरकारवाला निकाय कोही पनि भएन कि कतै होइन, हामीले कतै खोज्नुपर्ने हो कि जस्तो पनि लागेको छ। यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ? खास गरी अहिले जिल्लामा अथवा जिल्लाभन्दा बाहिर हामीलाई चाहिँ रेडियो पहुँच भएर चाहिँ तपाईँ सुन्दै हुनुहुन्छ भने यस विषयमा तपाईँका कुनै सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0893-157 मा फोन गरेर प्रत्यक्ष रूपमा तपाईँ हामीसँग जोडिन पनि सक्नुहुन्छ। किन भन्दा मैले जे देखेँ त्यो कुरा यहाँ बताउँदै गरेको छु, बोल्दै आएको छु र हामीले देखेका कुराहरूलाई चाहिँ हाम्रा सामाजिक क्षेत्रमा चाहिँ विकृति र विसङ्गति जुन भइराखेका छन् त्यस्ता कुराहरूलाई चाहिँ हामीले कार्यक्रमको माध्यमबाट उठान गर्दै आएका छौँ। यो बारेमा यही जोडौँ र यो साता चाहिँ एउटा महत्त्वपूर्ण कार्य पनि भएको छ। स्यालामा चाहिँ जुन विगतका समयहरूदेखि घट्दै आएका विभिन्न घटनाहरू चाहिँ घटिराखेका थिए। स्यालामा विभिन्न घटनाहरूलाई चाहिँ मध्यनजर गर्दै कर्णाली प्रदेश प्रहरी कार्यालयको समन्वयले चाहिँ एउटा प्रहरी चौकी स्थापना गर्ने कार्य सम्पन्न भएको भन्ने खालको खबर पनि हामीलाई जानकारीमा आएको छ। यो एउटा सुखद प्रसङ्ग हो, सुखद कामको चाहिँ सुरुवातका रूपमा लिन सक्छौँ हामी। युद्धजित, अब यतिखेर हाम्रो भेरी नगरपालिका वडा नम्बर 4 का अध्यक्ष खम्बजङ शाह हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्छौँ यो साताको समीक्षामा। यो सातामा चाहिँ कसरी यहाँले बिताउनु भयो? यो सातामा भएका महत्त्वपूर्ण कुराहरू सम्झिनु पर्दा के भए अध्यक्षज्यू?
हजुर, अब यो सातामा अहिले विकास निर्माणका कामहरू हुने कुरा भएन, तर यो साता विशेष गरी जाजरकोटको लागि अहिले कोभिड-19 जो सदरमुकाम तपाईँको वडाको लागि र यो 3 र 4 नम्बर वडा विशेष गरी त्यसले गर्दाखेरि सदरमुकामको मेन मुटु यो 4 नम्बर वडा म चाहिँ यहाँ आफै अध्यक्ष पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि अबका दिनमा यो कोभिड-19बाट बच्नका लागि अपनाउनु पर्ने सुझाव सल्लाह दिनुपर्दा तपाईँ के भन्नुहुन्छ आफ्ना नागरिकहरूलाई? स्थानीय नगर प्रमुखज्यूलाई यो मैले यो अवस्था आउँछ है अनि यो अवस्थामा जाउँ भनेर मैले सबैलाई अनुरोध गर्दै आएकै कुरा हो। सायद अहिले उहाँहरूलाई अहिले घाँटी लागेको होला। अब मैले हिजो मात्रै सिडिओ साहबसँग कुरा गरेको थिएँ। अब मैले यो सिडिओ साहबले चाहिँ एउटा सूचना चाहिँ फेसबुकमा राख्दैन, एउटा बोर्डमा टाँस्दैन, यो चाहिँ मतलब पर्याप्त हुने सम्भावना देखेको छैन। अब अहिले हामीले मेरो आफ्नो व्यक्तिगत चाहिँ भनाइ के छ भने यदि यसलाई नियन्त्रणमा कमी ल्याउने नै हो भने मेन कुरा हामीले चाहिँ चारैतिर वडा टु वडा अथवा चाहिँ मतलब अर्को चाहिँ मतलब नगरपालिकाबाट हाम्रो क्षेत्रतिर आउने यो नाका बन्द गर्नुपर्छ र जुन सुर्खेतबाट आउने जुन तरकारी छ त्यो गाडीमा ल्याइन्छ, टिपरमा त्यो टिपर गाडीमा ल्याइन्छ, त्यो तरकारी पनि रोक्नुपर्छ। अनि अर्को वडाबाट अर्को वडामा आउने दही दुध पनि रोक्नुपर्छ। अनि मेन कुरा हाम्रो यही खलङ्गामा भन्नु होला 3 नम्बर 4 नम्बर वडाको यिनी जुन पसलहरू छ नि, नास्ता पसलहरू, पसलहरू, यिनी खास गरी पसलहरू पनि एकदम ठ्याक्कै केही नभए पनि 1 हप्ता त हामी बन्द गरौँ। यो बन्द पनि गर्नुपर्छ, किनभने गाउँतिरको मान्छेहरू अथवा इन्डियाबाट आएका हुन् कि या विदेशबाट आएका हुन् कि कताबाट आएका हुन् त्यो कुरा त थाहा हुँदैन। अनि आउँछन्, होटलमा खान्छन्, त्यो नास्ताहरू खान्छन्, त्यो थाली चेन्ज गरेर जान्छन्, अनि त्यही थालीमा अर्को आएर खान्छ, अथवा हाम्रै यहाँको परिवारहरू केटाहरू खाना पाएर पनि त्यहाँ गएर खान्छन् भने अनि कसरी चाहिँ मतलब यो लकडाउनको पालना गराएको छ त्यो चाहिँ प्रशासनले मेन ध्यान पुर्याउनु पर्ने अवस्था मैले देखेको छु। हजुर, अब यतिखेर विशेष गरी अब सदरमुकामका केही पसलहरूमा मदिरा प्रयोग गर्नेहरू पनि बढिराखेको देखिएको छ। यतिखेर चाहिँ कोरोना लाग्दैन, मदिरा खाने हो भन्ने खालका कुराहरू पनि सुनिन्छन्। त्यसले गर्दा यो अवस्थामा यस्ता कुराहरूलाई पनि न्यूनीकरण गर्नुपर्ने हो नि स्थानीय सरकारको पहलमा, अथवा स्थानीय जुन यो नियमन गर्ने निकायहरू छन्, स्थानीय प्रशासन होइन, प्रहरी, यो चाहिँ त्यति भएको देखिँदैन। तपाईँले कसरी हेर्नु भएको छ? होइन, यो चाहिँ यो मदिराको विषयमा त अहिले चाहिँ मतलब अहिलेको प्रशासन भनौँ या त प्रहरी प्रशासन यसमा चाहिँ मतलब यसले चाहिँ नियन्त्रण पुर्याएको मान्दैन, कुनमानेमा मान्दैन भने अहिलेसम्म रक्सी खाएको मान्छे हामीले माथि लिएर राखेका छौँ भनेको खै त? सडकमा रक्सी खाएर हल्लिएका हुन्छन्। एउटा पनि मान्छे मेरो घर त बिएससी कार्यालय नजिकमै छ, अहिलेसम्म रक्सी खाएको मान्छे माथि लगेको पनि देखिएको छैन, यहाँ रक्सी नियन्त्रण भएको पनि छैन, आएका छन्, हल्लिएका छन्, जताभावी बोलेका छन्। यो अवस्था देख्छु मैले। यसलाई चाहिँ मतलब नियन्त्रण भएको चाहिँ मतलब दिमागले सक्दैन यो। हजुर, अब यस्ता कुराहरूलाई स्थानीय प्रशासनले अलिकति जोड दिनु पर्यो भन्ने कुरा चाहिँ भन्नुहुन्छ यहाँले। अब यस्तो कुराहरूमा स्थानीय प्रशासनले के गरिराखेको छ हामी आगामी अन्य कार्यक्रममा पनि हामी जोड्नेछौँ। यो सातामा तपाईँको वडाबाट चाहिँ के कस्ता सेवाहरू प्रभाव भए? होइन, यो सातामा हाम्रो वडाबाट त कसरी प्रभाव भयो भने मैले चाहिँ मतलब जिल्ला प्रशासनलाई पनि मैले अनुरोध गरेँ। मैले अघि यो कुरा फेरि मैले दोहोऱ्याएँ। अब अहिले विकासको काम त अब सबै यो आर्थिक साल चेन्ज भएको हुनाले, आर्थिक वर्ष चेन्ज भएको हुनाले विकासको बारेमा त अहिले हामी सबै चाहिँ रोकेका छौँ। अब आगामी चाहिँ यो 77-78को लागि भएको योजना मैले भर्खर निर्णय गरेँ। अस्ति मैले वडाबाट निर्णय गराएको छु। 77-78मा जुन विनियोजित भएका चाहिँ मतलब योजनाको अब छिटै समयमै हामीले चाहिँ मतलब यो उपभोक्ता गठनहरू गरायौँ भने अनि योजनाहरू चाहिँ पनि समयमा चाहिँ सम्पन्न हुन्छन्। यही समयमा हामीले उपभोक्ता गठनहरू चाहिँ नगराएको कारणले हाम्रा योजनाहरू असारमा गएर सकिन जाने, असारमा गएर सम्पन्न चाहिँ हुन नसक्ने स्थिति भएको हुनाले यो वर्ष चाहिँ अगाडि नै गरौँ भनेर मैले वडाबाट निर्णय गरेर पनि पठाएको छु।
अन्य चाहिँ अब विकासको काममा चाहिँ अब मैले केही गर्न सकेको छैन र अहिले वडामा खालि चाहिँ मलाई सिफारिसहरू विभिन्न किसिमका चाहिँ सिफारिसहरू गर्नुपर्ने अवस्था भएको हुनाले त्यही सिफारिसमै अथवा त्यसैको कार्यान्वयनमै म अलिकति व्यस्त छु। हजुर, अब आजदेखि अब नगरपालिकाले आफ्ना सेवाहरू पनि 15 गतेसम्मका लागि स्थगित गरेको सार्वजनिक सूचना गरिसकेको छ। त्यसकारण अब वडाबाट प्रदान हुने सेवाहरू पनि स्वास्थ्य सेवा बाहेक अरू सबै कुराहरू चाहिँ बन्द हुने कुरा होला। यो सातालाई समष्टिगत रूपमा भन्नुपर्दा उपलब्धिमूलक भयो अथवा कस्तो रह्यो यहाँको चाहिँ संक्षेपमा भन्नुपर्दा यो साता चाहिँ? यो नजिकै मेरो यो ट्र्याक्टर हिँडेको हुनाले आवाज बुझ्न, यसलाई फेरि प्लिज दोहोऱ्याइदिनु। हजुर, यो साता चाहिँ यहाँको उपलब्धिमूलक भयो अथवा कस्तो भयो समष्टिगत रूपमा भन्नुपर्दा कस्तो रह्यो? होइन, उपलब्धिमूलक भन्नाले अब कस्तो विषयलाई उपलब्धिमूलक भन्नुहुन्छ, यसलाई अलिकति फेरि स्पष्ट। समग्र विकास निर्माण अनि त्यसपछि यहाँको वडा कार्यालयको लागि यहाँका नागरिकहरूको लागि कस्तो रह्यो? मैले अब विकासको लागि त मैले अघि भनिसकेँ। अब यो आर्थिक वर्ष सुरु भएको हुनाले अहिले विकासको काम निर्माणहरू चाहिँ अब ठ्याक्कै चाहिँ हुने कुरा पनि भएर र अन्य विषयमा अहिले दैनिक चाहिँ चलिआएका वडाबाट चाहिँ मलाई सेवाग्राहीलाई दिनुपर्ने आफ्नो चाहिँ मलाई कार्यहरू दैनिक कार्यहरू चाहिँ राम्रो भएकै छ। अब मैले बुझ्नुपर्ने कुरा के छ भनेपछि अहिले सबभन्दा कुनै विकास होस् कुनै पनि कार्यक्रम होस्, यो चाहिँ जुन कोरोनाले गर्दाखेरि कसैलाई पनि कसैको ध्यान भन्न सक्ने अवस्था छैन। अब मैले भन्दैछु कोरोनालाई चाहिँ मतलब जुन नियन्त्रण गर्ने विषयमा मैले अघि यो जोडेको छैन। अब यो कुराहरू हामीले पालन गरेनौँ भने अरू चाहिँ म देख्दिनँ। हुन्छ, समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल, यहाँलाई पनि धन्यवाद छ। दुई शब्द भए पनि मलाई केही कुरा भन्ने मौका दिनुभयो। यहाँहरूको चाहिँ पाइला एफएमको चाहिँ प्रगतिको उन्नति प्रगतिको चाहिँ म शुभकामना व्यक्त गर्दै तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो भेरी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष खम्मजङ शाह। यो सातामा भएका विभिन्न कुराहरूलाई उहाँले जोड्दै हुनुहुन्थ्यो। निकै महत्त्वपूर्ण र रमाइलो कुराकानी भयो। हामी विभिन्न व्यक्तित्वहरूलाई जोड्दै जानेछौँ। साताको समीक्षामा छौँ। साताभरि भएका विभिन्न घटना परिघटनालाई हामीले समेट्ने प्रयास गरेका छौँ। हामी जाजरकोट पछि सिधै हामी अब छिमेकी जिल्लातिर जाने हाम्रो लक्ष्य छ, तर टेलिफोनले चाहिँ राम्रोसँग साथ दिएको छैन। विभिन्न कुराहरू छन्, विभिन्न समस्याहरू छन् र पनि हामी आइ नै राखेका छौँ 91.6 मेगाहर्ज मार्फत, किनकि हाम्रा आफ्नै समस्याहरू छन्। कोभिड-19 सङ्क्रमण बढिराखेको छ। हामीले प्रयोग गर्ने सेनिटाइजरहरू, हामीले प्रयोग गर्ने पन्जाहरू, हामीले प्रयोग गर्ने विभिन्न सामग्रीहरूको बिस्तारै अभाव हुँदै गइराखेको छ। त्यसैले विभिन्न चुनौतीका बावजुद पनि हामी छौँ, किनकि हाम्रो काम सत्य तथ्य सूचनालाई सम्प्रेषण गर्ने हो र हामी जस्तोसुकै अवस्थामा पनि हामी तपाईँलाई सूचना अनवरत रूपमा हामी प्रसारण गरेर चाहिँ सूचनाको हकलाई सुनिश्चित गर्न खोजिराखेका छौँ। तर हामीलाई अचम्म लाग्छ, जाजरकोटमा अहिले यतिखेर यत्रो कोभिड-19 को सङ्क्रमण बढिराखेको छ। यतिखेर हाम्रो पनि भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो हामीलाई लाग्छ, किनकि स्थानीय सरकारहरू, स्थानीय प्रशासनहरूले कम्तीमा यस्ता सूचनाहरू प्रसारण गर्नका लागि हामी सहकार्य गरेर अगाडि बढ्न सकेको भए धेरै राम्रो हुन्थ्यो। तर एउटा पनि सूचना यहाँ हामीलाई रेडियोमा आएको छैन। यहाँका 3वटै रेडियोलाई सायद आएको छैन होला। सूचना यस्तो बेला चाहिँ मिडियालाई परिचालन गर्न सक्ने तपाईँहरूको चाहिँ अलिकति भए पनि सद्बुद्धि आओस् भन्ने हाम्रो कामना हो। कतिपय अवस्थामा बोल्नै पर्ने हुन्छ, कसैलाई तितो लाग्न सक्छ। यत्रो कोभिड-19 को बेला कम्तीमा तपाईँहरू एक्लै गरेर केही पनि हुनेवाला छैन। हामी सबै लागेर गऱ्यौँ भने मात्रै यो नियन्त्रण गर्नका लागि हामी सबैको योगदान महत्त्वपूर्ण ठहर्छ। त्यसैले कम्तीमा यस्तो कुराहरू हामी मार्फत पनि सम्प्रेषण गर्न पाइदिएको भए, हामी आफूले गरिराखेका छौँ, तर तपाईँहरूको एउटा आधिकारिक पत्र प्राप्त भएर हामीले गर्न सक्यौँ भने अझ राम्रो हुन्छ जस्तो हामीलाई लाग्छ। हामीलाई लागेको कुरा भनिहाल्यौँ। तपाईँहरूले यस्तो कुराहरूलाई पनि अलिकति ध्यान दिइदिनु होला, हामी यही आग्रह गर्न चाहन्छौँ। आगामी दिनमा हाम्रा अन्य सहकार्यका बाटाहरू त छँदैछन्। त्यस्तै गरेर हामी विभिन्न अन्य व्यक्तिहरूसँग पनि कुरा गर्छौँ। कुराकानी गर्नलाई हामीले मात्रै चाहेर हुँदैन, टेलिफोन सबै कुराहरू चाहिँ हुनुपर्छ।
र त्यसको लागि फोन पनि लाग्न पर्छ, फोन चाहिँ लाग्न सकिराखेको छैन। हामी प्रयास गर्छौँ भनेर मैले भनिराखेको छु। युद्धजित अघि बोलिराखेको कुरालाई फेरि कन्टिन्युटी गरौँ न है। हजुर, हामीले भर्खरै मात्र चाहिँ भेरी नगरपालिका 4 का वडा अध्यक्षज्यूसँग कुराकानी गरेका थियौँ। उहाँले निकै नै महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो। जस्तो हामीले यो वडामा प्रवेश गर्नका निम्ति कम्तीमा इउरी हुँदै धल्लाको पुललाई चाहिँ हामी बन्द गर्नुपर्छ। किन भन्दा बाहिरबाट आउने त्यो पुल पनि एउटा चाहिँ प्रमुख नाकाका रूपमा रहेको छ। त्यहाँ कुनै पनि सुरक्षाको अवस्था चाहिँ छैन। जङ्गलको बाटो भएर चाहिँ विभिन्न व्यक्तिहरू चाहिँ जङ्गलमा समेत दिउँसोको समयमा चाहिँ ग्यादरिङ भइराखेको अवस्था छ। त्यसलाई पनि बन्द गर्नमा आग्रह गर्छु। घाँस दाउरा ल्याउने नाममा चाहिँ लकडाउन छ। त्यो लकडाउनमा चाहिँ अहिले अब आजसम्म चाहिँ केही न केही काम भइरहेको थियो। तर अब भोलिदेखि के हुन्छ त भन्दा यहाँ चाहिँ भेरी नगरपालिका 4 को यो चाहिँ जङ्गल क्षेत्रमा चाहिँ विभिन्न जङ्गलको फडानी अथवा दाउरा घाँसहरू ल्याउने कार्य चाहिँ त्यहाँ देख्न सकिन्छ। त्यस्तै धल्लाको पुललाई चाहिँ बन्द गर्न आवश्यक छ। त्यस्तै कालेगाउँको पुलमा समेत कसरी हुन्छ, हामीले शिवालय मन्दिर नजिकै रहेको कालेगाउँको पुललाई समेत उतातिरबाट चाहिँ विभिन्न व्यक्तिहरूको आवत जावतलाई चाहिँ बन्द गरेर कम्तीमा हामीले यो नगरपालिका क्षेत्रमा यति बेला त अब जस्तो सामान्यतया नगरपालिकाले 15 गतेसम्म आफ्नो सेवा बन्द गरिएको भने तापनि हामीले चाहिँ कम्तीमा आपतकालीन रूपमा नगर कार्यपालिकाको बैठक बोलाएर हामीले के कुरामा चाहिँ छलफल गर्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यस्तो गरिदिएको भए पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब यो चेतनामूलक कार्यक्रम सञ्चालनका निम्ति विभिन्न वडाहरूलाई चाहिँ हामीले बजेट विनियोजन गरेर त्यो बजेट चाहिँ कुन शीर्षकमा के कार्यमा चाहिँ सञ्चालन गर्नुपर्ने हो, त्यस्तो खालको काम चाहिँ हाम्रो नगरपालिकाले गर्न सकेको भए उचित हुन्थ्यो कि जस्तो मलाई लाग्छ। हजुर, यो विषयलाई फेरि हामी कन्टिन्युटी दिउँला नि। यतिखेर पत्रकार रेशम खड्का हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भेरीमालिका दैनिकका पत्रकार हुनुहुन्छ रेशम खड्का। उहाँ जुनिचाँदी गाउँपालिका स्थायी बासिन्दा हुनुहुन्छ। अहिले सदरमुकाम खलङ्गामै बसेर विभिन्न क्षेत्रमा काम गर्दै आउनुभएको छ। यो कोभिड-19 को सन्दर्भमा जुनिचाँदी गाउँपालिकामा के कस्ता प्रयासहरू भइराखेका छन् यावत विषयमा पनि हामी कुराकानी गर्नेछौँ, किनकि उहाँ त्यहाँ अलिक नजिक हुनुहुन्छ। उहाँको आफ्नै जन्मस्थान, आफ्नै कार्यक्षेत्र भएको हुनाले पनि हुनसक्छ, त्यसैले उहाँसँग कुराकानी गर्छौँ। रेशमजी, कार्यक्रममा स्वागत छ यहाँलाई। विशेष गरी यहाँलाई लगायत रेडियो हाम्रो पाइला परिवारलाई धेरै धेरै धन्यवाद। हजुर, तपाईँ कहाँ हुनुहुन्छ यतिखेर? म अहिले जाजरकोट सदरमुकाम खलङ्गामा छु। हजुर, खलङ्गामा हुनुहुन्छ। अब जुनिचाँदीबाट कहिले फर्किनु भयो यहाँ चाहिँ? म जुनिचाँदेबाट 2-4 दिन भयो। जुनिचाँदे गाउँपालिकाले विशेष गरी अब कोभिड-19लाई जाजरकोट जिल्लाको अब 3वटा मात्रै स्थानीय तहहरू, अहिलेसम्म जाजरकोट जिल्लाका 3वटा स्थानीय तहहरूमा कोभिड-19 को कुनै पनि सङ्क्रमण देखिएको छैन। त्यो अन्तर्गत जुनिचाँदे पनि पर्छ। अब प्रदेश स्वास्थ्य महाशाखाका अनुसार जाजरकोट जिल्लाको कुसे गाउँपालिका, जुनिचाँदे गाउँपालिका र नलगा नगरपालिका अहिले पनि कोरोना सङ्क्रमित भाइरस नदेखिएको सूचीमा रहेको छ। त्यही अन्तर्गत जुनिचाँदे गाउँपालिकाको अहिले वास्तवमा जुनिचाँदे गाउँपालिका एउटा भाइरस नदेखिएको स्थानीय तह हो त, या हामीले पिसिआरको दायरा नबढाएको भनेर त्यहाँको स्थानीय सरकारले पिसिआरको दायरा अहिले बढाइरहेछ र घर घरको पुगेर बाहिर देशबाट आएका नागरिकहरूलाई, आफ्ना जो नागरिकहरू छन्, जो आफ्ना जनताहरू छन्, उनीहरूको घर आँगनमा पुगेर जो अहिले कार्यवाहक अध्यक्ष स्वयं शिव आचार्य बस्नेज्यू उहाँ आफै खटेर अहिले शिविरको रूपमा सञ्चालन एउटा पिसिआरको लागि स्वाब सङ्कलनको कार्यक्रम छ र त्यही कार्यक्रममा हामीले अब आफ्नो नागरिकको तर्फबाट एउटा त्यहाँबाट एउटा मिडिया क्षेत्रमा प्रतिनिधित्व गरेको हैसियतमा हामीले गर्नुपर्ने सहयोग के हुन्छ त्यही अनुसार हामीले म अब गरेर त्यही 1-2 दिनभित्रै फर्किन्छ। हजुर, अब समग्रमा भन्नुपर्दा यो सातालाई चाहिँ कसरी यहाँले अगाडि बढाउनु भयो? के कस्ता घटना समाचारहरू आए? तपाईँको पत्रिकामा पनि दिनहुँ समाचार आइराखेका छन्। त्यसैले भन्नै पर्ने त्यस्ता समाचार जो कि यो समाजमा अथवा यो जिल्लामा एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् ती समाचारहरूले, ताकि भोलिका दिनमा केही कुराहरू चाहिँ सुधार गर्न आवश्यक छ। तपाईँले कस्तो देख्नुभयो? अब पहिलो कुरा त हामी जाजरकोट जिल्लामा सबैभन्दा पहिलो यो फोन सेवा, अहिले जब कि तपाईँ आफै एउटा स्टुडियोबाट तपाईँले फोन समस्या छ,
तपाईँले स्वयं आफै भोगिरहनु भएको छ। जाजरकोट जिल्ला तब कि कर्णाली प्रदेश सरकारले कर्णाली प्रदेशलाई डिजिटल प्रदेशको रूपमा अगाडि बढाउनको लागि 2074 सालमा उसले पहिलो मन्त्री परिषदको बैठकमै उहाँहरूले कर्णाली प्रदेशलाई डिजिटल प्रदेशको रूपमा अगाडि बढाउँछ भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। त्यही अनुसार नै गृहमन्त्री नरेश भण्डारीज्यूलाई एउटा कार्यदल बनेर उहाँलाई पनि त्यो किसिमको प्रतिवेदन पेश भएको छ। पेश भएर जुन किसिमको बजेट छुट्टिएको छ त्यो बजेट गत वर्षको आर्थिक वर्षमा तपाईँको कालीकोटको एउटा गाउँपालिकामा आगो पीडितको घर बनाउनको लागि रकमान्तर भएको छ त्यहाँको बजेट। अब एउटा प्रदेशको एउटा डिजिटल प्रदेशको अवधारणा जुन किसिमको सरकारले ल्याएको छ यो एउटा स्वागतयोग्य हो, तर त्यो नीति तथा कार्यक्रममा मात्र ल्याउने होइन कि त्यो कार्यान्वयन गर्न पनि सक्नु पर्थ्यो सरकारले। त्यो कारणले गर्दा अहिले जाजरकोट जिल्लाका तपाईँ हामी सबै नागरिकहरू अहिले पनि फोन सेवाबाट एकदम वञ्चित छौँ। अहिले पनि अब यो बत्ती गएपछि फोन गइहाल्ने, तपाईँ हामीले हिजो अस्ति मात्र 1-2 दिन अब दिनमै पनि हामीले फोन सेवाबाट वञ्चित भएको अवस्था देखेका छौँ। किनकि हाम्रो जाजरकोट जिल्लामा एनसेलको भरमा हामी सबै लागेको अहिले आत्मनिर्भर बन्नुपर्ने अवस्था छ। जुन सरकारले सबै जिल्लाहरूमा हामीले 4G सेवा सञ्चालन गर्यौँ भनेर नेपाल टेलिकमले दाबी गरेको छ, जबकि जाजरकोटमा 4G भन्दा जाजरकोट जिल्ला सदरमुकामका हाम्रो नागरिकहरूले अहिलेसम्म फोन राम्रोसँग ढुक्कसँग फोन गर्न पाएका छैनन्। त्यतिसम्म विडम्बना छ, किनकि कर्णाली प्रदेश भनेको डिजिटल प्रदेश भनेर आर्थिक वर्ष 75-76मा एउटा नीति तथा कार्यक्रमको बुँदा नम्बर 45मा समेत व्यवस्था गरिएको छ। त्यो नीति तथा कार्यक्रममा उल्लेख भएको विषय चाहिँ अहिलेसम्म जाजरकोट जिल्लामा पनि कार्यान्वयन भएन। जबकि हामी अप्टिकल फाइबरको कुरा हेरौँ, जाजरकोट जिल्लामा आउने अप्टिकल फाइबर 4 वर्ष 3 वर्षसम्म सल्लीबजारमा अड्किएको छ। अहिलेसम्म यहाँको सरकारलाई निकायले कुनैले पनि ध्यान नदिएको अवस्था छ। अहिले जाजरकोट जिल्लामा 4G को सन्दर्भमा तपाईँ हामीसँग कुरा गर्ने हो भने जाजरकोटमा 2-3वटा 4G सेवा टावर हामीले विस्तार गऱ्यौँ भनेर टेलिकम कार्यालयले समेत दाबी गर्छ, तर हामीले अहिलेसम्म फोन राम्रोसँग ढुक्कसँग फोन गर्न पाउने अवस्था समेत छैन। किनकि जेन्टरको प्रब्लम भनेर उहाँले क्षेत्रीय कार्यालयले भन्नुहुन्छ। हाम्रो मान्य गणेश प्रसाद सिंह उहाँ आफै लागिरहनु भएको छ त्यो विषयमा। तब एउटा करोडौँको कारोबार गर्ने, एउटा करोडौँको एउटा नाफामुखी संस्थाले एउटा जेनेरेटरसम्म राख्न नसक्ने कतिको गैर जिम्मेवारी संस्था हो। किनकि यस सम्बन्धी हाम्रो नागरिक समाजहरू कहाँ सुतिरहनु भएको छ, यो सम्बन्धी हाम्रो नागरिक समाजहरूले खै अहिलेसम्म बोलेको। उहाँहरू एनसेलले कर तिरेन उनीहरू त भने एनसेलको विरुद्धमा नाराबाजी गर्नुभयो। अहिले सबै एनसेलकै भरमा बस्नुपर्ने अवस्थाको बाध्यता यो किसिमको छ। र अर्को समस्या मैले देखाएको कुरा र मैले कलम चालेको विषय भनेको के हो भने हाम्रो जाजरकोट तर्फको त्यो छिन्चो जाजरकोट सडक खण्ड अन्तर्गत सुर्खेत तर्फको 6वटा पुल उहाँको 1 वर्ष अगावै सम्पन्न भएको छ। किनकि जाजरकोट तर्फको 6वटा पुल तपाईँको अहिले सम्पन्न हुनुपर्ने मितिभन्दा 2 वर्ष बितिसक्दा अहिलेसम्म बनेको छैन। ठेकेदार कम्पनीले 70% भुक्तानी लिइसकेको छ। यो सम्बन्धी अहिलेसम्म सरकारवाला निकायहरू चुप लागेर बसिरहेछ। यो जाजरकोट कसको कमजोरी हो, त्यस कारण यस्ता विषयमा पनि ध्यान दिनुपर्छ भन्ने कुरा मैले यो पनि महसुस गरेका छौँ। जस्तै हामी साँझ बिहान दिनमा हामी जति बेला पनि हिँड्छौँ हामीले यो शान्ति चौतारादेखि कालेगाउँसम्मको सडक खण्डको अवस्था पनि हामीले देखेकै छौँ। दिनौँ-दिन 1 वर्ष बित्यो, भर्खरै मात्र सम्पन्न भएको कालोपत्रे भएको। अहिले हामी दर्जनौँ खाल्डाहरू हामीले आफै कुन्चेर हिँडेका छौँ। अहिलेसम्म हाम्रो यहाँ एउटा आवाज उठाउने हाम्रो अभिभावक पाएको छैन। त्यस कारणले हाम्रो सदरमुकामको विकासको अवस्था यो छ। दूध दराज र गाउँका विकास गर्ने मात्र अवस्था के होला, यो विषयमा हामी जाजरकोट जनता नागरिक र सचेत नागरिकहरूले सोच्नुपर्ने अवस्था देख्छु। र यो सम्बन्धी मैले कलम चलाउँदै पनि आएको छु र यो किसिमको जाजरकोटको समस्याहरू देखाएको छु। हजुर रेशमजी एकदमै महत्त्वपूर्ण विचार राख्नुभयो यहाँले। यो सातामा विभिन्न कलम चलाउँदै गर्दाखेरि विभिन्न विषयवस्तुमा चाहिँ यहाँले राखेका कुराहरू एकदमै दमदार छन्। यस्ता विषयमा नागरिक समाज सरकारवालाहरूले चाहिँ खबरदारी गर्ने र यहाँका नेतृत्वकर्ताहरूले पनि घचघच्याउने कुरा हो। र यसलाई चाहिँ निरन्तरता दिनका लागि तपाईँ हाम्रो क्षेत्रबाट भइराखेका प्रयासहरू त छँदैछन्, अझै पनि सशक्त रूपमा आवाज उठुन्, हामी यही कामना गर्छौँ। अन्त्यमा चाहिँ के भन्नुहुन्छ? साताको समीक्षामा धेरै पछि कुराकानी भयो। अन्त्यमा जाजरकोट जिल्लामा जबकि पहिलो पटक जेठ 5 गते होइन जेठ 2 गते कर्णाली प्रदेशमा पहिलो पटक कोरोना भाइरस संक्रमित देखा पर्यो। त्यसको 13औं दिनपछि जाजरकोटको भेरी नगरपालिका 10 का एकजना पुरुषमा कोरोना भाइरस संक्रमित देखियो। हामीले बाहिरको समाचारहरू सुन्दै आएको र देख्दै आएको अवस्थामा यो धेरै 13 दिनपछि जाजरकोटमा प्रवेश गरेर त्यही अनुसार अहिले जाजरकोट जिल्लामा मात्र 48 जना कोरोना भाइरस संक्रमित भएको संख्या अहिलेसम्म हामीलाई जानकारी प्राप्त भएको छ। योबाट हामी सबै एकदम घरभित्र जुन एउटा
स्थानीय प्रशासन जिल्ला प्रशासन कार्यालय जाजरकोटले हिजो मात्रै प्रमुख जिल्ला अधिकारी ललित नै प्रमुख जिल्ला अधिकारी जनकराज पन्तको अध्यक्षतामा जुन एउटा बैठकले निर्णय गरेका छ त्यो निर्णयमा तपाईँ हामीले सबैले सहयोग गरेर हामी घरभित्रै बसेर हामीले एकदम हामी आफू पनि बच्ने र अरूलाई पनि बचाउने अभियानमा सबैले साथ दिनेछौँ भन्ने पनि अपेक्षा गरेका छु। र जो नयाँ मात्रै हिजो मात्र 19जना नागरिकहरू हाम्रो जो कोभिड-19बाट प्रभावित भएको छ उहाँहरू सङ्क्रमित देखिनु भएको छ उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र उहाँहरूको बसाइको लागि विभिन्न समस्याहरूको विषयहरू पनि आएका छन् उनीहरूलाई पनि एकदम यथाशीघ्र उहाँहरूलाई सम्बन्धित निकायले ध्यान दियोस् भन्ने भनाइ आफ्नो यो गुनासो या आएको सवालहरूमा आफ्नो जवाब राख्ने अवसर दिनुभयो। यसको लागि रेडियो हाम्रो पाइला परिवारलाई विशेष धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार। नमस्कार। उहाँ हुनुहुन्थ्यो रेशम खड्का, पत्रकार रेशम खड्का, बेरीमालीका दैनिकमा आबद्ध हुनुहुन्छ। निकै नै महत्त्वपूर्ण विचारहरू राख्नुभयो। वास्तवमा यस्ता विचारहरू निकै महत्त्वपूर्ण छन् हाम्रो कार्यक्रमका लागि। कार्यक्रम साताको समीक्षामा छौँ हामी। साताभरि भएका विभिन्न घटना परिघटना र समाचारसँग केन्द्रित भएर हामी पृष्ठपोषण दिनका लागि र सुतिराखेका मान्छेहरूलाई जगाउनका निमित्त पनि यो कार्यक्रमले चाहिँ महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने हाम्रो चाहना छ। त्यही अनुसार हामी बेला बेलामा घचघच्याउँछौँ, बेला बेलामा चाहिँ भन्छौँ। त्यसले गर्दाखेरि थोरै भए पनि केही प्रतिशत भए पनि सुधारका प्रयासहरू भएका छन्। त्यसैले हामीलाई खुसी लाग्छ। त्यही हामी एउटा सचेत नागरिकको तर्फबाट गर्नुपर्ने हामीले एउटा कर्तव्य निभाइराखेको जस्तो महसुस गरिराखेका छौँ। आशा छ अझै पनि यहाँहरूको सहयोग सल्लाह सुझावको हामीलाई खाँचो छ, किनकि यहाँहरूको साथ बिना नै हामी एक्लै केही पनि गर्न सक्दैनौँ। त्यसैले तपाईँ हामी सबै सँगै मिलेर जिल्लाका सरकारका विषयमा आवाज उठाउँ। तपाईँ काठमाडौँमा हुनुहुन्छ, तपाईँ नेपालगञ्जमा हुनुहुन्छ, सुर्खेत हुनुहुन्छ, पोखरा, विराटनगर, वीरगञ्ज, जहाँसुकै हुनुहुन्छ, तपाईँ संसारका विभिन्न देशमा कर्म गर्न गइराख्नु भएको छ भने पनि आफ्नो जन्मभूमि र आफ्नो देशको तपाईँलाई माया सदैव भइ नै रहनेछ। त्यसैले जहाँ छौँ जहाँ भए पनि डिजिटल सिस्टम भइसकेको छ। अहिले डिजिटल प्रविधिले हामी एउटै छानोमुनि भइसकेका छौँ। त्यसैले तपाईँ हामी एउटा चाहिँ सहकार्य समन्वय गरेर अगाडि बढ्न सक्छौँ आफ्नो ठाउँ बनाउनका लागि भन्ने कुरा राख्न चाहन्छु। कार्यक्रम साताको समीक्षामा विभिन्न व्यक्तिहरूसँग मैले जोड्ने प्रयास गरिराखेको छु। हाम्रो स्टुडियोको फोन 089436657 तपाईँले डायल गरिदिनु भयो भने पनि तपाईँसँग सिधा कुराकानी हुनेछ। हामीले कुराकानी गर्ने प्रयास गरेका छौँ, तर यताबाट मात्रै फोन चाहिँ लागेको छैन। मैले धेरै साथीहरूलाई, धेरै व्यक्तिहरूलाई, धेरै आदरणीय व्यक्तित्वहरूलाई चाहिँ जोड्ने प्रयास गरिराखेको छु। जाजरकोटको विभिन्न व्यक्तित्वहरू जो अहिले बाहिर जिल्ला, जाजरकोटभन्दा बाहिर जिल्लामा बसेर पत्रकारिता गरिराख्नु भएको छ, विभिन्न सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ, उहाँहरूलाई पनि जोड्ने प्रयास गरेको छु। तर भने जस्तो हुँदैन, टेलिफोनले राम्रोसँग काम गर्दैन, इन्टरनेटले राम्रोसँग काम गर्दैन, र पनि हामी आउनै पर्ने हुन्छ, बोल्नै पर्ने हुन्छ। कार्यक्रम साताको समीक्षामा साताभरि भएका विभिन्न घटना परिघटनालाई तपाईँसँग जोड्दै एउटा सहकार्यको माध्यमबाट सरकारवालालाई पृष्ठपोषण दिनका लागि, र मान्छे भएपछि गल्ती कमी कमजोरी हुन्छन् नै, तर ती ठुला गल्ती होइन, ससाना गल्तीहरूलाई सुधार गर्दै अगाडि बढ्ने वातावरण बनाउनका लागि पनि तपाईँ हाम्रो ठुलो भूमिकाको आवश्यकता पर्छ। त्यही आवश्यकतालाई परिपूर्ति गर्नका लागि कार्यक्रम साताको समीक्षा निरन्तर आइ नै राखेको छ। मैले धेरै व्यक्तित्वहरूलाई जोड्ने प्रयास गरेको छु, तर टेलिफोनले काम गर्दैन, यताबाट फोन लाग्दैन, व्यस्त छ। एनसेलबाट गरौँ भने एनसेलबाट फेरि धेरै पैसा काटिदिन्छ है, भन्नै पर्ने हुन्छ। हामीलाई यो कार्यक्रमलाई प्रायोजन गरिदिने कोही पनि हुनुहुन्न, बेकारमा आफ्नो पैसा किन खर्च गरौँ भन्ने पनि लाग्छ कहिलेकाहीँ। र पनि अब लागे त गरिहालिन्थ्यो, त्यही पनि लाग्दैन। अब समस्या त्यही छ। त्यसले गर्दाखेरि यस्ता कुरामा पनि तपाईँहरूको साथ सहयोग हामीलाई चाहिन्छ, किनकि कार्यक्रम चलाउँदाखेरि चाहिने पेट्रोल हाल्नुपर्ने हुन्छ। यो रिचार्ज कार्डदेखि लगेर थुप्रै कुराहरूमा प्रायोजन गरिदिनु भयो भने कोही यत्रो जाजरकोट, रुकुम, चौरझारी यो क्षेत्रमा यति धेरै व्यक्तित्वहरू हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कति धेरै मान्छे कर्म गरेर अन्य खाजा खाँदा अथवा अन्य विभिन्न चाहिँ सामान्य उसमा चाहिँ पैसा खर्च गर्नुभन्दा यस्ता कुराहरूमा पनि तपाईँहरूको सपोर्ट सहयोग भयो भने एउटा जिल्लाको राम्रो कामको लागि पनि सहयोग हुन सक्छ। यहाँका स्थानीय सरकारहरूले त यस्ता विषयमा गर्ने कुरै छैन, यस्ता विषयमा अझ खुट्टा तान्ने प्रविधि छ। तर तपाईँहरूको साथ सहयोगले नै हामी निरन्तर आइराखेका छौँ। त्यसैले यस्ता विषयमा तपाईँहरूको न्यानो सहयोग सहकारीको हामी सदैव अपेक्षा गर्न चाहन्छौँ, अपेक्षा गरिराखेका छौँ। यही कुरा भन्न चाहेँ मैले, किनकि हामी आउनुपर्ने हुन्छ। हामी साताको समीक्षा एउटा महत्त्वपूर्ण कार्यक्रम हो। यो कार्यक्रमले धेरैको एउटा चाहिँ सुधार गर्दै अगाडि बढाएको छ। त्यसले गर्दा
यस्तो विषयमा पनि सुझाव सल्लाह सहयोगको हामी सदैव आशावादी हुन्छौँ। कार्यक्रमको साताको समीक्षामा छौँ। यतिखेर मैले नेपाल सँगसँगै अब विदेशतिर चाहिँ जोड्ने प्रयास गरिराखेको छु। जाजरकोटदेखि जापानसम्म कर्म गर्न जानुभएका व्यक्ति हुनुहुन्छ, उहाँसँग धिराज आरसी हुनुहुन्छ। उहाँ अहिले जापानमा बस्नुहुन्छ, कुन ठाउँमा बस्नुहुन्छ, के गर्नुहुन्छ, उहाँ पनि पत्रकारै हो, अहिले चाहिँ जापानमा रहेर काम गरिराख्नु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। धीरजजी, तपाईँसँग इन्टरनेट मार्फत कुराकानी भएको छ, भिडियो कलभन्दा अडियो कल भइदियो भने अझ अलि स्पष्ट आउला आवाज, अडियो बनाइदिनु होला। तपाईँ अहिले कहाँ हुनुहुन्छ, ठ्याक्कै भन्नुपर्दा कता हुनुहुन्छ? म अहिले जापानको ओकिनावा भन्ने केनमा छु। ओकिनावा, हजुर हजुर। अनि त्यहाँ चाहिँ जाजरकोटका मान्छेहरू कति हुनुहुन्छ? जाजरकोटको मान्छेहरू यहाँ म नै हो अहिले। मैले यता सबै साथीहरू विभिन्न जिल्लाको साथीहरूसँग भेट हुन्छ, तर पनि जाजरकोटको मैले यहाँ भेटाएको छैन। अब अप्रिलमा आउनु हुने थियो भाइहरू, उहाँहरू यो कोभिड-19 को असरको कारणले आउन सफल हुनुभएको छैन। हजुर धीरजजी, अब नेपालको इन्टरनेट चाहिँ एकदमै गाह्रो अप्ठ्यारो हुन्छ होइन, कुराकानी गर्दाखेरि पनि कटेर आउने यताउता हुन्छ भने तपाईँसँग अहिले इन्टरनेट मार्फत कुराकानी भइराखेको छ, तर यति मजा आइराखेको छ कि एकदम स्पष्ट आइराखेको छ। हुन त जापान टेक्नोलोजीमा धेरै अगाडि छ। तपाईँ जाजरकोटमा जन्मेको मान्छे, त्यहाँ जाँदाखेरि चाहिँ अहिले कस्तो महसुस भइराखेको छ? जापानलाई तपाईँले सुरुमा देख्दा कस्तो भयो? नेपालबाट जापान आउँदाखेरि जो देखियो जापान, त्यो जापान र जापानमा आएर यहाँ बस्दा यहाँको सबै कुराहरू बुझ्ने क्रममा आइरहँदा एकदमै फरक पाएको छु मैले। हजुर, विभिन्न स्वास्थ्य सेवा, त्यो आधारभूत आवश्यकताहरू एकदमै फरक सेफ तरिकाको नै छ। हजुर। अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ, अब जापान जस्तो तपाईँ त्यहाँ बसेको ठाउँ जस्तो जाजरकोट हुनको लागि कति वर्ष लाग्ला? असम्भव भन्ने चिज त म देख्दैन, तर हाम्रो लिडर गरिरहनु भएको जो व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहनुभयो भने सम्भव त हुन्छ नै लाग्छ मलाई। कति वर्ष जति लाग्ला तपाईँको? यसो नजरअन्दाज चाहिँ गर्नुहोस् न एकपटक। हाम्रो उसले यता स्कुलले एउटा कुरामा विषय उठाउँदाखेरि एउटा सामान यहाँ अहिले नेपालमा जुन प्रयोग भइरहेको छैन त्यस्तो सामानहरू यहाँ 40 वर्ष अगाडि नै हामीले थिएन भन्ने टाइपको कुरा गरिरहनुहुन्थ्यो सरहरूले। मलाई त्यही नै 40 वर्ष नै लाग्छ जस्तो लाग्छ मलाई, त्यो कुरालाई लिने हो भने। हजुर, तपाईँ पनि डिप्लोमेटिक कुराकानी गर्न सुरु गरिसक्नु भएछ, खुसी लाग्यो। त्यो विद्यालयको ट्रस्ट भवन चाहिँ अब जस्तो हुनलाई 40 वर्ष लाग्यो भने ठिक त्यसै अनुसार 40 वर्ष जति लाग्छ भन्नुभयो तपाईँले, जापान जस्तो नेपाल भन्न। हजुर, त्यो पनि हाम्रा देशका नेतृत्वकर्ताहरूले चाहिँ एकदम दिनरात नभनी खटिएर काम गर्नुभयो भने। हजुर। अनि जापानमा भ्रष्टाचार भएका कुराहरू कतिको सुन्नुहुन्छ? जापानमा भ्रष्टाचार भएको सुनेको छैन। त्यस्तो समाचारहरू अखबारहरूमा त्यस्तो आउँदैन त्यस्तो। अनि हामी कार्यक्रम साताको समीक्षामा छौँ। यो सातामा तपाईँले महत्त्वपूर्ण चाहिँ आफूलाई लागेको के छ, त्यस्तो के काम गर्नुभयो अथवा त्यस्तो चाहिँ कुनै समारोहमा जानुभयो, कस्तो छ? यता यो कोभिड-19 को कारणले एकदमै यहाँको सरकारले भनिसकेपछि त्यसको नियम फलो गर्नै पर्छ अनिवार्य हिसाबले। त्यो भएको कारणले अहिले हाम्रो स्कुलमा पनि अध्ययन गर्न जानु पर्दैन, अहिले गर्मी बिदा छ यताको। हजुर। भएको कारणले अब कामहरू चाहिँ गर्नै पर्छ, एउटा कामको लागि जानुपर्छ। त्यहाँ जाँदाखेरि अल्कोहलहरू, त्यसपछि ग्लोभ्सहरू, त्यसपछि दूरी कायम, सामाजिक दूरी कायमहरू, अनि त्यो सबै राखेर यहाँको नियम अनुसारको त्यो कम्पनीले गरेको हुन्छ त्यसलाई रुललाई मानेर कामहरू गर्नुपर्छ। अनि फर्केर आफ्नो रोममा आएर बस्ने साथीहरूसँग
त्यति नै हुन्छ अहिलेको, किनभने बाहिर जानेहरू ठाउँहरू त चाहिँ सोचहरू पनि बनाएको, तर यो कोभिड-19 को कारणले सुरक्षित रहनु नै उपयुक्त ठानेर अहिले धेरै जसो बाहिरतिर डुल्ने, यताउता समारोहमा उपस्थित हुने त्यो चाहिँ भइरहेको छैन अहिले। हजुर धीरजजी, अब तपाईँ जाजरकोटको मान्छे, पैकको मान्छे, अहिले जापानमा हुनुहुन्छ। तपाईँलाई कुन ठाउँको के कस्तो भनेर कतिपय मान्छेहरूले रेडियो सुन्दै गर्दाखेरि चाहिँ खुल्लुली लागेको हुन्छ। तपाईँको आफ्नो परिचय चाहिँ आफ्नै आवाजमा भनिदिनुहोस् न, तपाईँको घर पैकको कुन ठाउँ, के कसो है भन्न। हजुर, पाइला एफएम सुनेर बस्नु भएको सम्पूर्ण व्यक्तित्वहरूलाई मेरो नमस्कार। मेरो घर साबिकको कुसे पैक गाविस हो। अहिले कुसे गाउँपालिका वडा नम्बर 9 मा पर्दछ। अहिले म अध्ययनको र कामको सिलसिलामा जापानको ओकिनावामा आएर बसिरहेको छु। तपाईँ सन्देश पनि छोड्न सक्नुहुन्छ आफ्नो साथीभाइ आफन्तजनलाई चाहिँ केही सन्देश छ भने सन्देश छोड्न सक्नुहुन्छ। विशेष गरेर नेपालमा जुनसुकै ठाउँमा बस्नुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनी र नेपालदेखि बाहिर विभिन्न रोजगारीको सिलसिला अथवा अध्ययनको सिलसिलामा बाहिर आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चीनको वुहानबाट फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसले लगभग अछुतो भने कुनै देश पनि छैन जस्तो लाग्छ हामी नेपालीहरू पुगेको ठाउँमा। त्यहाँ आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला, एकदमै जहाँ हुनुहुन्छ सुरक्षित रहनु होला। बाहिर घुम्ने, त्यसपछि मनोरञ्जन कामका पार्कहरूमा जाने, डान्स पार्कहरूमा जाने त्यस्तो काम चाहिँ नगर्नु होला। र हिजो मात्र मैले फेसबुकको वालबरीमा सुनेको छु, मेरै जन्मस्थल जाजरकोटमा पनि सबैभन्दा बढी 19 जनाको कोरोना पोजिटिभ रिपोर्ट आयो भन्ने। अब त्यसैले गर्दा भेरी नगरपालिका 3 र 4 को आज 12 बजेबाट निषेधाज्ञा जारी गरेको पनि फेसबुकको वालहरूमा देखिरहेको छु। अब बिस्तारै जाजरकोटको भेरी नगरपालिकामा मात्र नभएर अन्य नगरपालिका अथवा गाउँपालिकामा पनि देखिन सक्छ। त्यसैले जहाँ हुनुहुन्छ सुरक्षासँग र सरकारले मात्र नभएर आफूले पनि आफ्नो ज्यानको आफै सुरक्षा गर्नमा आग्रह गर्दछु। जो कोभिड-19 को उसमा पर्नु भएको छ, उहाँ स्वास्थ्यताको कामना गर्दै उहाँहरूको बस्ने क्वारेन्टाइनको अवस्थामा कस्तो छ के छ भनेर राम्रो कसरी गर्न सकिन्छ भनेर ध्यान पुर्याइदिनु हुन सम्बन्धित निकायलाई आग्रह गर्दछु। धीरजजी, एकदमै महत्त्वपूर्ण कुराकानी भयो। आगामी हाम्रा अन्य कार्यक्रममा यस्तै मिठा कुराकानी गरौँला। आज पनि हामी छुट्टिन्छौँ साताको समीक्षाबाट है। हस्, मेरो कुराहरू यहाँसम्म राखिदिन दिनुभयो त्यसको लागि हजुर लगायत पाइलासम्म सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। धन्यवाद। धीरज आउसी हुनुहुन्थ्यो, उहाँसँग हामीले जापानमा हुनुहुन्छ। उहाँ जाजरकोटको व्यक्ति अहिले जापानमा हुनुहुन्छ। खुसी लाग्छ, जापानमा रहेर पनि हामीले उहाँसँग विभिन्न कुराकानी गर्ने गर्छौँ। उहाँ हाम्रो सहकर्मीका रूपमा पनि हुनुहुन्छ। जापानमा रहेर उहाँले त्यहाँको बारेमा विभिन्न विषयमा चाहिँ जानकारी गराउँदै आउनु भएको छ। हामी आगामी बसाइमा पनि उहाँसँग विभिन्न कुराकानी गर्नेछौँ, जोड्ने प्रयास गर्नेछौँ। कार्यक्रम साताको समीक्षामा छौँ। 10:08 गइसकेको छ रातिको भने यो कार्यक्रमलाई तपाईँहरू चाहिँ भोलि अथवा मङ्गलबार बिहान 9 बजेको समाचार पछाडि र यही कार्यक्रम हामी 3 बजेको समाचार पछाडि पुनः प्रसारण गर्ने गर्छौँ। त्यतिखेर तपाईँ बाहेक पर्ने समयमा चाहिँ सुन्न सक्नुहुनेछ। हामीले यसभन्दा अगाडि समय चाहिँ केही परिवर्तन गरेका छौँ यसभन्दा अगाडि प्रसारण हुने समयलाई। त्यसैले कार्यक्रमलाई हामीले स्थानीय उत्पादन कार्यक्रम भएको हुनाले बिहान 9 बजेको समाचार पछाडि बज्छ यो कार्यक्रम। त्यसपछि 3 बजेपछि पनि पुनः प्रसारण आउने गर्छ। रेडियो हाम्रो पहिला 91.6 मेगाहर्जमा जाजरकोट आसपासमा सुन्न सक्नुहुनेछ भने इन्टरनेटमा www.hamropailaFM.org.np मार्फत पनि सुन्न सक्नुहुनेछ भने त्यसै गरी हाम्रो युट्युब च्यानल हाम्रो पाइलामा पनि तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुनेछ।
त्यसैले हाम्रो युट्युब च्यानल हाम्रो पाइलालाई सब्सक्राइब गरिदिनु होला, हामी यही आग्रह गर्न चाहन्छौँ। तपाईँलाई मनपर्छ भने कार्यक्रमलाई चाहिँ सेयर गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छौँ। र त्यसले हाम्रो आगामी दिनमा थप सुधार गर्नलाई एकदमै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने कुरा पनि हो। कार्यक्रम साताको समीक्षा लाइभ प्रसारण सोमबार बेलुका BBC नेपाली सेवा पछाडि आउने गर्छ भने पुनः प्रसारण मङ्गलबार बिहान 9 बजेको समाचारपछि र दिउँसो 3 बजेको समाचारपछि रेडियो हाम्रो पाइलाबाट प्रसारण हुने गर्छ। यतिखेर जाजरकोटको व्यक्ति सुवानावलीको हुनुहुन्छ। उहाँ अहिले चाहिँ कोलपुरमा रहेर laalawaaz.com र लाल आवाज पत्रिका पनि चलाइराख्नु भएको छ। लोकेन्द्र शर्मा, उहाँसँग हामी कुराकानी गर्छौँ। लोकेन्द्रजी। हजुर सर, नमस्ते। नमस्ते। कार्यक्रम साताको समीक्षामा यहाँलाई स्वागत छ। हस्, धन्यवाद सर। कस्तो छ कोलपुरतिरको बसाई, कसरी दिनहरू बितिराखेका छन्? कोलपुरमा करिब अब 1 महिना अगाडि बन्दको एकदमै बढिरहेको छ। यहाँको अब व्यवसाय यातायातदेखि लिएर सबै क्षेत्रहरू सबै बन्द छ। हजुर। जनजीवन निकै कष्टकर छ सर। कोरोना एकदमै भइसक्यो कोरोना। हजुर। अब गर्दाखेरि अब मान्छेहरू हेर्दा जाजरकोट सदरमुकाम खलङ्गामा पनि आइसक्यो होइन? कसरी त्यहाँ चाहिँ अब कोलपुरमा तपाईँको जुन कोरोना भाइरस कोभिड-19 को लागि सावधानी अपनाएको छ, त्यसबाट जाजरकोटले के सिक्न जरुरी छ जस्तो लाग्छ तपाईँलाई? अब यो कोरोनाबाट बच्ने एकमात्र उपाय भनेको अब सचेत रहने, सावधानी अपनाउने र अब सुरक्षित घरमा बस्ने र दूरी कायम गर्ने नै हो कोरोनाबाट बच्ने उपाय भनेको। त्यसकारण के हो भने अब लापरवाही प्रयोग गर्ने, इमर्जेन्सी काम बाहेक बाहिर ननिस्किने, सुरक्षित घरमा बस्ने, अब सबै भिडभाड नगर्ने होइन, सिक्ने उपायहरू हुन सक्छन् यहाँको हिसाबले। हजुर। अब यो सातालाई समष्टिगत रूपमा भन्नुपर्दा तपाईँको कस्तो रह्यो? यो सातामा भएका महत्त्वपूर्ण कुराहरू सम्झिनु पर्दा के सम्झिनुहुन्छ? यहाँको अब यो साताको मैले स्मरण गर्नुपर्ने विषयहरू हेर्दाखेरि अब यो बन्दकै पिरियड भएको हुनाले अब यहाँको जनजीवन अस्तव्यस्त। अब यो लामो चैत बन्दबाट फेरि बन्द खुल्ला, फेरि कन्डिसन बन्यो। त्यसले गर्दाखेरि अब कष्टकर बनिरहेको छ। तर कामहरू सोचिरहेको कामहरू त्यसमा सम्बन्धित काम पनि अब रिपोर्टिङ दिन गाह्रो भइरहेको अलिक कष्ट गर्नै पर्यो। हजुर। कष्टकर नै रह्यो यो समय। हजुर। अनि कोलपुरमा हुनुहुन्छ अहिले, यहाँको आफ्नो पत्रकारिताका कलमहरू पनि चलिराखेका छन्। अहिलेको वर्तमान अवस्थामा यो सातामा रिपोर्टिङ गर्दाखेरि तपाईँलाई लागेको उत्कृष्ट रिपोर्टिङ अथवा तपाईँले चाहिँ यो सातामा जो जनतासँग केन्द्रित जुन विचारहरूलाई जोडेर गरेका कुराहरूलाई हेर्नु पर्दाखेरि कुन कुरालाई सम्झिनुहुन्छ? मैले खास गरी यो सातामा मैले रिपोर्टिङ गर्ने क्रममा कोलपुरमा सरले अघि भने जस्तै यो कोरोना समुदायीकरण भइसकेपछि कोलपुरको मेयर लुटबहादुर राउतसँग मैले कुराकानी गरेको थिएँ। उहाँसँग कुरा गर्दाखेरि अब उहाँसँग मैले सिधा प्रश्न सोधेँ, कोरोना सोसाइटीमा गइसक्यो, समुदायीकरण भइसक्यो, हजुरहरूले बन्दबाट बन्द खुल्ला फेरि बन्दकै कार्यक्रम कति दिनसम्म गरिराख्नुहुन्छ? यसले जनताको जीवन स्तर, जनताको साँझ बिहानको कुरा छ, रोजीरोटीको कुरा छ, यो कुराको म्यानेज गर्ने र अब सोसाइटीमा गएको कोरोना निषेधको लागि, नियन्त्रणको लागि एक घर एक अनिवार्य PCR विषयमा के सोचिरहेको उहाँले व्यवस्थापन गर्न सक्ने छैन स्थानीय सरकारको। आर्थिक हैसियत र व्यवस्थापन गर्न नसक्ने हामीले त्यो गर्न सक्दैन। शैक्षिक रूपमा कसैले चेष्टा गर्छ। कोलपुरको 15वटा वडा 14वटा वडा देखिसकेको छ। त्यस कारणले व्यवस्थापन उहाँले कुरा गर्नु त्यो भएर शिक्षितताको स्थिति नै बनेको स्थानीय सरकारले गर्न नसक्छ। केन्द्रीय सरकारले पनि नागरिकहरू स्वास्थ्य त्यसपछि गएर यो नियन्त्रणको लागि आम जाँचको दायराले बनाउन सक्ने स्थिति हुँदाखेरि यो सामुदायिक पनि भएर अब नागरिकहरू अझै कष्टकर हुन्छ कुराको लिन्छ भयो।
हुन्छ लोकेन्द्रजी, अहिले भने हामी छुट्टिन्छौँ। हामी आउँदा बसाइमा फेरि पनि कुराकानी गरौँ ल। अहिले पनि हामी छुट्टिन्छौँ है। हस्, थ्याङ्क यू सर। उहाँ हुनुहुन्थ्यो लोकेन्द्र शर्मा, उहाँ लाल आवाजमा आबद्ध हुनुहुन्छ। कौलपुरबाट प्रकाशन प्रसारण भइराखेको छ। सुवानौलीका लोकेन्द्र शर्मा पछिल्लो समय पत्रकारितामा क्रियाशील हुनुहुन्छ। उहाँसँग हामीले समसामयिक विषयमा समष्टिगत रूपमा केही कुरा गऱ्यौँ। कार्यक्रम साताको समीक्षामा छौँ। युद्धजित, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। यी सबै कुरालाई, सबै आजका हाम्रा अतिथिहरू सबैले बोलेका कुरालाई हेर्दाखेरि चाहिँ कस्तो लागिराखेको छ, के छ? हजुर, अब यो साता हामी विभिन्न अतिथिहरूसँग कुराकानी गऱ्यौँ। यद्यपि कुनै त्यस्ता औपचारिक कार्यक्रमहरू यो कोरोना महामारीले गर्दाखेरि भइराखेका छन्। अब आज मध्यरात 12 बजेदेखि नै जाजरकोट सदरमुकाम भेरी नगरपालिका वडा नम्बर 3 र 4लाई चाहिँ पूर्ण रूपमा चाहिँ सिल गर्ने भन्ने खालको चाहिँ खबरले अब विभिन्न व्यक्तिहरूका मनमा विभिन्न कुराहरू चाहिँ उब्जाइराखेका छन्। मैले पनि केही बेर अगाडि कार्यक्रम सुन्न आग्रह गर्दै गर्दा उहाँहरूले फेसबुकको मेरो मेसेज, व्यक्तिगत पर्सनल मेसेन्जरमा चाहिँ अब कस्तो खालको यो बन्द हो, विगतको जस्तो बन्द हो कि, अथवा चाहिँ बिहान हामी तरकारी किन्न जान पाउँछौँ पाउँदैनौँ होइन, खाद्य सामग्री सकियो भने के गर्ने होला होइन, एक घरबाट अर्को घर चाहिँ जान मिल्छ मिल्दैन, आफन्तजनहरूलाई चाहिँ भेट्न मिल्छ मिल्दैन होइन, कस्तो खालको लकडाउन अथवा चाहिँ कस्तो खालको चाहिँ निषेधाज्ञा के हो, अलिकति प्रष्ट पारिदिएको भए हुने थियो भन्ने खालको कुरा छ। ठिकै छ, यी विषयहरूमा चाहिँ हामी जाजरकोट जिल्लाका विभिन्न व्यक्तित्वहरूसँग हामी भोलिका कार्यक्रमहरूमा अथवा भोलि हामीले प्रसारण गर्ने समाचारहरूमा हामी प्रष्ट पार्ने अनुरोध गर्नेछौँ र तपाईँहरू रेडियो हाम्रो पाइला सुन्दै गर्नुहोला पनि भन्न चाहन्छौँ। र अब कम्तीमा सदरमुकाम खलङ्गाको आज पनि केही पोजिटिभ आइसकेको छ, केही व्यक्तिहरूको रिपोर्ट चाहिँ पोजिटिभ आइरहँदा हाम्रो नगरपालिकाभित्रका केही व्यक्तिहरूको चाहिँ पोजिटिभ जुन रिपोर्ट आएको छ, यस्ता कुराले चाहिँ फेरि एकपटक अब एक घर एक पिसिआर टेस्टको दायरा चाहिँ कम्तीमा बढाउनु पर्छ कि जस्तो छ। त्यसका निम्ति चाहिँ अहिले जुन नगरपालिका क्षेत्रमा चाहिँ अथवा कर्मचारीहरूमा, नगरपालिकाभित्रका विभिन्न कार्यालयका कर्मचारीहरूमा चाहिँ जुन पुष्टि भएको छ, यो यसका लागि चाहिँ पहिला सबै नगरपालिकादेखि सबै कार्यालयका कर्मचारीहरू, त्यसपछि समुदाय स्तरका चाहिँ उक्त व्यक्तिहरूका सम्पर्कमा आएको जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ मार्फत चाहिँ उहाँहरूको पिसिआर परीक्षण गर्नुहुनेछ, हामी यो आशा गरौँ। र हामी अब भोलिदेखि हाम्रो चाहिँ परिस्थिति के कस्तो हुन्छ, अथवा चाहिँ हामी मिडिया क्षेत्रमा चाहिँ यसरी आएर तपाईँहरूका माझमा आवाजहरू चाहिँ निरन्तर रूपमा बुलन्द गरिरहने प्रयासमा चाहिँ छौँ हामी। किन भन्दा हामीले विगतमा भूकम्प जाँदा अथवा चाहिँ जाजरकोटका ठुल्ठुला बस दुर्घटनाहरू होइन, जाजरकोटमा विभिन्न महामारी फैलिँदै गर्दा विभिन्न समयमा चाहिँ हामी पत्रकारिता जगतले, पत्रकारिता क्षेत्रले चाहिँ भूमिका जुन खेल्दै आएका थियौँ, त्योभन्दा अझ सशक्त भूमिका चाहिँ खेल्ने प्रतिबद्धता तपाईँहरूका माझमा दिलाउँछौँ। जस्तो हामी कसरी हुन्छ, हामी सुरक्षा मापदण्ड अपनाएर हुन्छ कि, अथवा सुरक्षा मापदण्ड अपनाउनका निम्ति त हामीलाई कुनै पनि निकायले त्यस्तो कुनै सहयोग अथवा चाहिँ यसरी पत्रकारिता क्षेत्रले चाहिँ यसरी काम गर्नुहोस् भन्ने खालको कुरा त छैन। तर पनि हामी आफैले जे सकिन्छ हामी आफैले काम गरेर हामी अब पर्दा चाहिँ गरिदिने चाहिँ तत्काललाई अरू कोही पनि रहन्छ जस्तो चाहिँ महसुस भएको छ। हजुर युद्धजित, अब एकदमै हामी अन्त्यतिर पनि छौँ। यतिखेर हाम्रा सहकर्मी प्रवीण नेपाली अहिले गोर्खामा हुनुहुन्छ। गोर्खाबाट पनि कुराकानी गर्छौँ। जो पृथ्वीनारायण शाहले कुनै बेला नेपाल एकीकरण गरेको ठाउँ होइन, थुप्रै अनुभव र अनुभूतिहरू होलान्। गोर्खा भन्ने बित्तिकै मनोकामनाको क्षेत्र, जाजरकोटकी मनोकामना मालिका, यहाँबाट चाहिँ गएर मनोकामनामा बसेका इतिहासहरू पनि किंवदन्तीहरू छन्। त्यसैले प्रवीणजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर बालकुमार सर, नमस्कार। नमस्कार। तपाईँ यतिखेर कहाँ हुनुहुन्छ? गोर्खा भनिहालेँ मैले, गोर्खामै हो कि कता हो? एकदम सर, म गोर्खा बजारमै छु, गोर्खा जिल्लाको सदरमुकाममै छु। हजुर, अहिलेको यो विषम परिस्थितिमा गोर्खा जिल्लामा पनि भदौ 1 गतेदेखि यो के भन्छ बन्दाबन्दी छ र जिल्ला प्रशासन कार्यालयले कसैलाई पनि बाहिर ननिस्किन, भिडभाडमा नजान र सुरक्षित रूपमा चाहिँ मास्क प्रयोग गर्न, सेनिटाइजरहरू प्रयोग गर्नका लागि अनुरोध गरेको छ। र
पहिलो चरणको भदौ 1 गतेदेखि 7 गतेसम्म निषेधाज्ञा जारी गरेको थियो भने फेरि थप गरेर यसलाई 14 गतेसम्म लम्ब्याउने निर्णय जिल्ला प्रशासन कार्यालय गोर्खाले गरेको छ बालकुमार सर। हजुर तपाईलाई कस्तो लाग्छ गोर्खाका नागरिकहरू र जाजरकोटका नागरिकहरूको जुन आनी बानी छ नि यो आनी बानी हेर्दाखेरि जाजरकोटमा स्थानीय प्रशासनले भने पनि खासै नटेरेको पाइएको छ विगतका दिनहरूमा लकडाउन हुँदाखेरि पनि आज राति 12 बजेदेखि पनि निषेधाज्ञा जारी भइसकेको छ त्यसैले अब एक हप्ता फेरि निषेधाज्ञाको समयमा पनि ती पुराना हरकतहरू चाहिँ नहुन् भन्ने स्थानीय प्रशासनको चाहना छ र सबैको चाहना पनि छ र गोर्खामा चाहिँ नागरिकहरू त्यसरी बाहिर आउने त्यो नटेर्ने त्यस्तो छ कि अथवा एकदम अनुशासित हुनुहुन्छ तपाईँले कस्तो पाउनु भएको छ? अब यस्तो हो नागरिकहरूमा केही न केही छिटफुट रूपमा बाहिर निस्किने अलिकति तरकारी बजारहरूमा थोरै 2-4 जना मान्छे जम्मा हुने बाहेक त्यसरी चाहिँ उल्लङ्घनै गरेर बाहिर निस्किनु भएको अवस्था छैन र अहिले चाहिँ तरकारी पसलहरू र खाद्यान्न पसलहरू चाहिँ खुल्ला छन् र त्यहाँ चाहिँ सोसियल डिस्टेन्सलाई मेन्टेन गरेर तरकारी किन्ने गरिएको छ। त्यसरी चाहिँ एकदमै मान्छेको भिडभाड सडक सुनसान देखिन्छ र सबै पसलहरूका सडकहरू बन्द देखिन्छन्। त्यसरी मान्छेहरूको भिडभाड एकदम कम छ र गोर्खाको स्थिति हेर्दाखेरि चाहिँ अहिलेसम्म सक्रिय सङ्क्रमित चाहिँ 132 जना मात्रै भएको रेकर्ड चाहिँ मैले पाएको छु यो मिडियाहरू मार्फत र जम्मा जम्मी सङ्क्रमित भएको सङ्ख्या चाहिँ 151 थियो जति थियो मैले आजको अपडेट हेरेको र त्यसमा चाहिँ 118 जना निको भइसकेको र 1 जनाको चाहिँ मृत्यु भएको र त्यसमध्ये चाहिँ अझै 32 जना सक्रिय सङ्क्रमित रहेको भन्ने कुरा चाहिँ मैले मिडियाबाट पाएको थिएँ र केही हदसम्म गोर्खामा चाहिँ यो लकडाउनले यसलाई चाहिँ नियन्त्रण गर्न एकदमै सहयोग गरेको छ बालकुमार सर। हजुर अनि गोर्खा चाहिँ समग्रमा हेर्नुपर्दा जाजरकोट र गोर्खालाई यहाँले हेर्नुपर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ त्यहाँ चाहिँ अब प्रधानमन्त्री भएको जिल्ला होइन विगतमा बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो र उहाँ निकै पावरमा पनि भइ नै राख्नुभयो त्यसले गर्दाखेरि धेरै विकासको अवस्था कस्तो छ जाजरकोट भन्दा धेरै फरक छ अथवा हुन त त्यहाँ गोर्खाकै एउटा क्षेत्र चाहिँ दुर्गम क्षेत्र विकासमा पनि परेको छ होइन त्यसले गर्दा कस्तो छ तपाईँको आँखामा चाहिँ? एकदम धन्यवाद बालकुमार सर। वास्तवमा गोर्खा जिल्ला यस्तो जिल्ला हो जुन जिल्ला चाहिँ नेपालको हिमाली क्षेत्रमा पनि पर्छ पहाडी क्षेत्रमा पनि पर्छ र अब थोरै हिसाबले हेर्ने हो भने चितवनसँग जोडिएको हिसाबले हेर्ने हो भने चाहिँ तराई पनि भन्न मिल्छ। अब यस्तो जिल्ला छ जुन जिल्ला चाहिँ हामीले कल्पनै गर्न सकेका छैनौँ जहाँ चाहिँ यस्तो गाउँपालिका छ गोर्खा जिल्लामै नेपालको चौथो ठुलो गाउँपालिका मनासलु हिमालको काखमा अवस्थित छ र त्यो गाउँपालिकामा अहिलेसम्म सडक सञ्जालले छोएको छैन। त्यस हिसाबले हेर्ने हो भने जसरी यहाँले भन्नुभएको छ बाबुराम भट्टराई प्रधानमन्त्री भइसक्नु भएको नारायण काजी श्रेष्ठ चिनकाजी श्रेष्ठ लगायतका नेताहरूले राजनीतिमा पहुँच राख्नु भएको र त्यस हिसाबले हेर्दाखेरि जुन हिसाबले गोर्खा जिल्ला विकसित हुनुपर्ने हो जुन हिसाबले गोर्खा जिल्लामा विकास भएको अनुभूति गोर्खा नआएको मान्छेले एउटा कल्पना गर्न सक्छन् तर त्यो हिसाबले गोर्खामा भएको चाहिँ देखिँदैन। बरु अहिले स्थानीय निकाय यो सङ्घीयता भएपछि बिस्तारै स्थानीय निकायले आफ्नो स्थानीय सरकारको नेतृत्वमा आफ्ना गाउँपालिकाहरूमा सडकका ट्र्याकहरू खोल्ने सडकहरूलाई चाहिँ सडकहरूको स्तर उन्नति गर्ने कार्यहरू बडो अगाडिको भन्दा अहिले भइरहेको चाहिँ देख्न सकिन्छ बालकुमार सर। हजुर जस्तो अब त्यतातिर चाहिँ स्थानीय तहका सरकारका प्रमुखहरू त्यहाँको चाहिँ स्थानीय तहसँग सम्बन्धित व्यक्तिहरूले चाहिँ डोजरहरू किन्ने परिचालन गर्ने त्यस्तो खालको खबरहरू चाहिँ कस्तो छ? त्यो अब धेरै हदसम्म थोरै छ भन्नुपर्छ। धेरै त्यति चाहिँ अलिक तलतिरको जुन ठाउँमा चाहिँ डोजरहरू पुग्छन् त्यो ठाउँमा कहीँ कतै छिटफुट रूपमा भएको देखिन्छ। त्यसरी चाहिँ सबै त्यतातिर लागेको चाहिँ म यहाँ बसेपछि पाएको छैन। सायद मेरो जानकारीमा नआए पनि हुनसक्छ र मैले त्यसरी भेटेको पनि छैन। हजुर सुशासनको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले स्थानीय तहहरूले गर्ने आफ्ना हरेक गतिविधिहरूलाई सूचनाको हक सम्बन्धी ऐन 2064ले व्यवस्था गरेका कुराहरू छन् जो मासिक रूपमा विभिन्न सूचनाहरू चाहिँ प्रकाशन गर्नुपर्ने होइन लगायतका थुप्रै कुराहरू छन् ती कुराहरू चाहिँ नियमित हुन्छन् या हुँदैनन् के छ? पक्कै पनि
गर्नुपर्ने जुन कुरा यहाँले प्रश्न राख्नु भएको छ त्यो अनुसार नियमित रूपमा स्थानीय सरकारले नागरिकहरूलाई उपलब्ध गराउनु पर्ने सूचनाहरू नियमित रूपमा उपलब्ध गराउनु पर्ने हो। तर अब गोर्खामा 11वटा स्थानीय तहहरू छन् जसमा 2वटा नगरपालिका र 9वटा गाउँपालिका रहेका छन्। त्यसमध्ये जुन गाउँपालिकाहरू केही गाउँपालिकाहरू अझै पनि यो भनौँ न सूचना सञ्चारको स्थितिमा जोडिन अलिकति दुर्गमतिरका गाउँपालिकाहरू गाह्रो छ। जस्तै चुम्नुम्बी गाउँपालिका जहाँ म काम गरिरहेको छु त्यहाँ चाहिँ अहिलेसम्म पनि हामी सूचना सञ्चारको हिसाबले अलिक कठिन नै हुनुपर्छ र त्यहाँ चाहिँ यो सुशासनको हिसाबले जसरी सूचना दिनु पर्थ्यो त्यो चाहिँ कार्यान्वयन गर्ने प्रयासहरू चाहिँ भइराखेको छ। तर सके जति जसरी गर्नु पर्थ्यो त्यो चाहिँ नभएको मैले पाएको छु। र स्थानीय निकायमा जुन अहिले स्थानीय लोकसेवाबाट स्थानीय तहका कर्मचारीहरू आइसकेपछि त्यसलाई निरन्तरता दिने र नागरिकको सूचनाको सुनिश्चित गर्ने कार्यहरूमा लागि पर्नु भएको छ। तर यसलाई पर्याप्त भएको छ भन्न सकिने अवस्था चाहिँ छैन बालकुमार सर। हजुर प्रवीणजी निकै महत्त्वपूर्ण विषयमा कुराकानी भयो। आउँदा बसाइमा हामी विभिन्न छलफल गरौँला नै। आजको यो साताको समीक्षामा हामी अन्त्यतिर आइसकेका छौँ। त्यसैले अन्त्यमा रेडियो सुनेर बसेका तपाईँका आफन्त साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ? एकदमै धन्यवाद। धेरै समयपछि म आफ्नो जिल्ला बाहिर भएर पनि गोर्खाबाट यसरी हाम्रो रेडियो हाम्रो पाइला मार्फत तपाईँले जसरी मेरो आवाजलाई श्रोताहरू माझमा पुर्याइदिनु भयो। मलाई चिन्नुहुने सम्पूर्ण साथीभाइहरू, आदरणीय सरहरू, दाइहरू सबैलाई, मेरा अभिभावकहरू सबैलाई सम्झिन चाहन्छु र मेरा साथीहरू सबैलाई सम्झिन चाहन्छु। त्यस्तै गरी जिल्लाका नेतृत्वगणहरू सबैलाई सम्झिन चाहन्छु। र यो एकदमै कोरोना महामारीको विषम परिस्थिति छ। यस परिस्थितिमा चाहिँ आफू पनि बस्ने र अरूलाई पनि बचाउनका लागि सामाजिक दूरी कायम गर्ने, मास्कहरू प्रयोग गर्ने, सेनिटाइजरहरू प्रयोग गर्ने कार्यमा आफू पनि लाग्न अरूलाई पनि लगाउनका लागि अनुरोध गर्छु। र अन्तिममा रेडियो सुन्ने सबैजनालाई सम्झना सहित धन्यवाद दिन चाहन्छु बालकुमार सर। धन्यवाद प्रवीणजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी प्रवीण नेपाली, अहिले गोर्खामा हुनुहुन्छ। उहाँ गोर्खाको एउटा गाउँपालिकामा काम गर्दै आउनुभएको छ। उहाँसँग निकै नै अनुभवहरू आदान प्रदान भयो। त्यहाँको अवस्थाको बारेमा हामीलाई जानकारी गराउनु भयो, त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो आगामी बसाइमा पनि हामी अन्य कार्यक्रममा पनि उहाँलाई जस्ता उहाँहरू र उहाँहरू जस्ता व्यक्तित्वहरूलाई पनि जोड्दै जानेछौँ। रेडियो हाम्रो पाइला सुन्दै गर्नुहोला। कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा अब युद्धजित यी सबै कुरालाई समष्टिगत रूपमा भन्नुपर्दा युद्धजितको विचारमा चाहिँ यो सातालाई चाहिँ कसरी अब समापन गरौँ र आउँदो सातालाई राम्रो बनाउनका लागि र कोभिड-19 सङ्क्रमणलाई न्यूनीकरण गर्नका लागि र जसलाई कोभिड-19 भएको छ उहाँहरूको लागि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। र उहाँहरूको लागि कति पनि यहाँको सरकार, यहाँको चाहिँ सरकारवाला निकायले उहाँहरूको स्वास्थ्य उपचारमा एकदमै ध्यान दिएर लागोस् र उहाँहरूमा भएका केही कमी कमजोरीहरूलाई जुन व्यवस्थापन गर्ने कुराहरू छ स्थानीय सरकारले, यहाँको चाहिँ सरकारवाला निकायहरू, स्वास्थ्य थुप्रै निकायहरूले, त्यसको लागि पनि अझै हामी जोरदार माग गर्न चाहन्छौँ। अलिकति राम्रो बनाऊँ, पहल गरौँ। त्यहाँ चाहिँ बस्ने मान्छेहरूलाई रेडियो सुन्ने वातावरण गराइदिउँ, किनकि मन बोल्न सक्छ, धेरै कुराहरू थाहा हुन सक्छ। एउटा रेडियोको व्यवस्था पनि त्यो आइसोलेसन कक्षमा हामीले गर्न सक्यौँ भने अझ राम्रो हुनेछ। यस्तै विषयमा हामीसँग पैसा थियो अथवा हामीसँग चाहिँ त्यस्तो गर्न सक्ने स्रोत थियो भने त हामी गरि नै हाल्थ्यौँ। तर हामीसँग त्यस्तो छैन। हामी आफै भोलिन्टियरली काम गरिराखेका छौँ। त्यसैले हामीसँग त्यति ठुलो स्रोत हामीले गर्न सक्दैनौँ। तर जुटाउन भने सक्छौँ। तपाईँहरूको माया सद्भाव सबै छ, हामी लाग्यौँ भने हामीले जुटाउन सक्छौँ। तर स्थानीय सरकारहरू, यहाँका सरकारवाला निकायहरू, यत्रा सङ्घ संस्थाहरू हुँदाहुँदै हामी नै लाग्नुपर्ने अझै अवस्था छैन। परिस्थिति आयो भने लागौँला, यही कुरा भन्न चाहन्छौँ। युद्धजी। हजुर, अब अन्तिममा जस्तो अहिले बारेकोटमा चाहिँ पहिरो पीडितहरूले जुन खालका समस्याहरू भोग्नु परेको छ त्यस्ता समस्याहरूदेखि
हामी र हाम्रो टिमको चाहिँ गम्भीर ध्यान आकर्षण भएको छ। यद्यपि त्यहाँ विभिन्न राहत सामग्रीहरू चाहिँ विभिन्न व्यक्तित्वहरूले त्यहाँ पुगाइरहनु भएको छ। यस्तो अवस्था मैले जोड्न खोजेको कुरा के छ भन्दा यस्तो अवस्था भोलिदेखि निषेधाज्ञा जो चाहिँ लकडाउन गरिने भनिएको छ यो क्षेत्रका नागरिकहरूले भोग्नु नपरोस्। किन भन्दा जनताको घरमा चाहिँ चुलो बलिराखेको छ कि छैन, जनताका छोराछोरीहरूले त्यति बेला के गरेर समय बिताइराखेका छन्, यस्ता कुरामा हाम्रो स्थानीय सरकारले पनि खोजीमिति गर्न ध्यान पुगोस् यो भन्न चाहन्छु। र अब भोलिदेखि जुन निषेधाज्ञा छ यो निषेधाज्ञामा चाहिँ कोरोना सङ्क्रमित कति भेटिएका छन् होइन, कति छन्, उपचारको अवस्था के छ, आइसोलेसनको अवस्था के छ जिल्लामा, अथवा चाहिँ कति व्यक्तिहरू चाहिँ यहाँ क्वारेन्टाइनमा बसिराखेका छन् के छन् भन्ने खालको सूचनाको कमी चाहिँ हामी पत्रकारहरूलाई चाहिँ नगरिदिनका निम्ति म आग्रह गर्न चाहन्छु। किन भन्दा सूचना लुकाइदिने कार्य चाहिँ नगर्नु होला। अब उहाँहरूको बसाइको व्यवस्थापन के कसरी गरिराखेको छ, अथवा यो चाहिँ निषेधाज्ञा कस्तो खालको निषेधाज्ञा हो होइन, अब जनता घरभन्दा बाहिर निक्लिनै नपाउने हो कि अथवा के खालको हो, यो विषयमा चाहिँ यहाँले चाहिँ प्रष्टीकरण गरिदिनका लागि चाहिँ यहाँको स्थानीय प्रशासन अथवा यहाँको नगरपालिका अथवा कुन चाहिँ निकायले सबै क्षेत्रले चाहिँ आफ्नो भूमिका चाहिँ खेल्नुहुनेछ भन्ने कुरा चाहिँ मैले विश्वास व्यक्त गर्न चाहन्छु। र हामी आगामी साताको समीक्षामा चाहिँ यसरी भेट्दै गर्दा हामी सकारात्मक ऊर्जा र सकारात्मक जोस र जागरका साथ तपाईँहरूको माझमा उभिन पाऊँ यही कामना, यही कुरा राख्दै र कोभिड-19 जुन चाहिँ पुष्टि भएको पोजिटिभ भएको जुन केसहरू छन् यी केसहरू सायद आगामी साताको समीक्षामा हामीले चाहिँ समीक्षा गर्दै गर्दा एक हप्ता नबित्दै यसरी चाहिँ उहाँहरू निको हुनुभयो भन्ने खालका सन्देश, सकारात्मक खालका खबरहरू तपाईँहरूका बिचमा प्रवाह गर्न पाउने आशा गर्दै आजको साताको समीक्षाबाट चाहिँ म बिदा हुने अनुमति चाहन्छु। पक्कै पनि युद्धजित हामी सबैले लाग्यौँ भने हामीले हाम्रो समाजका निमित्त, हाम्रो देशका निमित्त हामी केही गर्न सक्छौँ। कार्यक्रम साताको समीक्षाको अन्त्यतिर आइसकेका छौँ। एकदमै महत्त्वपूर्ण बसाइ भयो। हाम्रो यो साताको समीक्षामा समावेश गरेका विभिन्न विशेष व्यक्तित्वहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। जससँग हामीले सम्पर्क गऱ्यौँ, हामीलाई फोन भयो, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। आगामी बसाइमा हामीले थुप्रै व्यक्तित्वलाई जोड्ने प्रयास गरेका थियौँ तर सकेनौँ। आज आगामी बसाइमा जोड्दै जाने कुरा पनि म जानकारी गराउन चाहन्छु। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोताहरू जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, तपाईँहरू अझ राम्रो बन्नुहोस्। अझ चाहिँ तपाईँहरूको स्वास्थ्यमा सुस्वास्थ्यको कामना गर्न चाहन्छौँ। स्वास्थ्यमा अझ सुधार होस्, अझै जुन उत्साह उमङ्ग पैदा भइराखोस् र कोभिड-19लाई हामी लड्नका लागि इम्युनिटी पावरलाई अझ बलियो बनाइराखौँ यही कामना गर्दै आजको साताको समीक्षाबाट म बालकुमार अनि म युद्धजित शर्मा बिदा हुने अनुमति चाहन्छु। नमस्कार।